सुरुमा भनेको यहाँ दुईजना दुईनीहरू यहाँ दाउरा काट्दै रहेछन्, अन्टी मलाई बचाऊ भनेर उसले चाहिँ शब्द गरेछ बिचारा है। अनि भनेपछि उसले डराएर भागे। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ एकजना युवती एउटा घनाघोर जङ्गलमा छटपटाइरहेको अवस्थामा फेला परेकी छिन्। हो, त्यही ठाउँमा आइपुगेका छौँ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यही रुखनेर उनी बसेर छटपटाइरहेकी छिन् र अन्तत उनको यहाँबाट छटपटाउँदा छटपटाउँदै अस्पतालमा गइसके पश्चात मृत्यु भएको छ। अवस्था चाहिँ मैले हेर्दा चाहिँ उसको पुरै यो तल चाहिँ खुनै खुन थियो खोटाङ जिल्लाकी 19 वर्षीय युवती कमला आचार्य मोरङ जिल्लाको एउटा घनाघोर जङ्गलमा शङ्कास्पद अवस्थामा छटपटाइरहेकी सबै यो झाडी नै भएको थियो अनि बचाउ भनेर कुन हो दाइ देखाउन त झाडी फाँडिएको चाहिँ कुन हो मान्छे चाहिँ यहाँ थियो अगाडि मान्छे यहाँ थियो है मान्छे यहाँ भन्छ अलिकति अगाडि गएर यो झाडी पस्न अप्ठ्यारो हुन्छ भनेर हजुर एकदम राम्रो थियो मुख सबै सुकेको थियो मुख सुकेको थियो अनि पानी हामीले अब त बिचरा कति दिनको भयो भनेर पानी सानी हामीले दिउँ पानी पनि खाएँ अनि एउटा फुटी पनि ल्याएर दिएँ हाम्रो मेरै ज्वाइँले फुटी पनि ल्याएर दिएको त्यो पनि खाएँ अनि एउटा 20 रुपियाँ ल्याएको थियो 20 रुपियाँ पनि खाएँ अनि एउटा अवस्था राम्रो थियो अनि उसको आफन्त अब हामीले फोन गऱ्यौँ फोन त कसलाई गर्नु होइन पुलिस प्रशासनलाई फोन गरेको मर्दा पनि यो प्रशासनले फोन उठाएन कसैले पनि उठाएन यो पत्री होस् इलाका होस् जोसुकैलाई पनि म भोलि भन्छु तर कसैले प्रशासनले फोन उठाएन कतिचोटि कल गर्नु भएको थियो हजुरले 6-7 वटा चोटि मान्छेले दुनियाँले फोन गरे प्रशासनले उठाए 101 नम्बरमा कसैले फोन उठाएन कसैले उठाएन अनि एउटा गएर मेरो बुढी सागबेता थिए उहाँ रोकेर टेम्पोमा चढेर आएपछि यस्तो यस्तो दाजु त्यहाँ भनेपछि उसले त्यो टेम्पोलाल भनेर कानेपुरीबाट टेम्पोलाल चाहिँ त्यो ड्युटी बसेको पुलिसलाई चाहिँ फोन टेम्पोलाले भेटेछ अनि त्यो ड्युटीवाला पुलिस आयो यहाँ आएपछि उनीहरूले लिएर गयौँ हामी त हाम्रो काममा गइहाल्यौँ होइन रोडमा साग छ अनि हामी गयौँ यो बहिनी एकदम राम्रो थियो सुरुको अवस्था हजुरले देख्दाखेरिको अवस्था भनिदिनुहोस् सुरुदेखिको पहिलामा चाहिँ मैले भेटिनँ सुरुमा भनेको यहाँ दुईजना बहिनीहरू यहाँ दाउरा काट्दै रहेछन् अन्टी मलाई बचाऊ भनेर उसले चाहिँ शब्द गरेछ बिचारा है अनि भनेपछि उनीहरू डराएर भागे म साग बेच्दै थिएँ मेरो छोरो ठिक्कै घरबाट आइदियो यहाँ यस्तो यस्तो छ भने चाहिँ जाँदा नानी त्यहाँ के छ अरे अन्टी भनेर उनीहरूले लिएर आएपछि उसले भन्यो डेडी यहाँ त मान्छे कस्तो छ नानी भनेको जिन पेन लगाएको केटी छ भन्यो उसले अनि मैले भन्छु नानी यो त शनिबार त 2 बजेतिर त्यता बाटै छेउछेउ जाँदैखेरि त जिन पेन लगाएको केटी भने मैले भनेपछि शनिबार ऊ शुक्रबार हिँडेको अरे अनि शनिबार जिन पेन लगाएको छ केटी भन्दाखेरि मैले भने भाइ जिन पेन लगाएको छ कि केटीले कस्तो लगाएको लुगा छ भने जिन पेन लगाएको छ डेडी भन्नु अनि आएर हेरेको त्यो त्यही बहिनी त्यही बहिनी रहेछ त्यही बहिनी माइ गॉड अनि जुन तपाईँले देख्दा शुक्रबार होइन शनिबार तपाईँले शनिबार देख्नुभयो भनेपछि त्यो केटी चाहिँ शुक्रबार हिँडेको रहेछ शुक्रबार उर्लाबार चाहिँ उसको साथी घरमा जान्छु भनेर त उहाँ सानीमा घरबाट हिँडे गरे ऊ अनि तपाईँले कोसँग हिँड्दै गरेको देख्नुभयो एक्लै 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 स्याम छेउ बाटै छेउछेउ हिँड्दै गयो अब बाटोमा हिँड्ने त कति हुन्छ नि होइन सबै केयर त्यतिखेर त्यो बहिनी कता गयो भनेर मलाई याद चाहिँ गर्न थिएँ मैले हजुर धेरै यहाँ घटना भइरहेको छ नि यस्ता घटना त कति भए भए हजुर तर त्यतिखेर मेरोमा 2-3 वटा गाडी लाग्यो सागको त्यो बहिनी यता बसै उता बसै गाडीमा चढ त्यो चाहिँ मैले याद भएन भनेपछि सुरुमा तपाईँले यो एक्लै यो बहिनी यता बाटोबाट जङ्गल पस्दै गरेको देख्नुभयो जङ्गल पस्दै देखिनँ छेउ आएको चाहिँ देखेँ त्यति पुल चोकमा बस्छु नि त्यो पुलले छेउमा बस्छु तर भोलिपल्ट फेरि तपाईँले त्यही बहिनी देख्नु मान्छे केटी रहेछ भन्नु मेरो छोराले नानी त्यसले जिन पेन लगाएको छ कस्तो लगाएको छ भने जिन पेन लगाएको छ डेडी भन म फेरि साग छोडेर कुदेर आएँ आउँदा त्यो बहिनी नै अनि आएँ अनि यहाँ हाम्रो ज्वाइँहरूले सबैले अनि कसैले यो कति दिनको भोको भने यसलाई पानी ल्याएँ 2 बोतल जम्मूमा पानी ल्याएँ 1.5 बोतल पानी पनि खाएँ अनि एउटा फुटी ल्याइदिएको थियो ज्वाइँहरूले फुटी पनि खाएँ अनि बिस्कुट पनि खुवाएँ बिस्कुट चाहिँ धेरै नखुवाऊ है यो धेरै भोको छ कि मान्छे भन्यौँ हामीले होइन अनि खाएर अनि यहाँ अनि आफन्त आएँ अनि म त्यो खाना खाइसकेपछि मलाई दिसा लाग्यो मलाई पिसाब लाग्यो भने अनि हामी साइड गयौँ हामी यता गएर हामी हिँडिहाल्यौँ अनि छोरी मान्छे थिएँ छोरी मान्छेहरूले उता दिसा पिसाब गराए अनि हेरेको उसको अवस्था चाहिँ मैले हेर्दा चाहिँ उसको पुरै यो तल चाहिँ खुनै खुन थियो क्या मिस भएको जस्तो एकदम खुनै खुन थियो अनि यहाँ त्यो मान्छेले बचाऊ भन्नुको कारण चाहिँ अब यहाँ मान्छे भागिहाल्यो बचाऊ भन्ने त्यो मर्नु थियो नि त्यसले बचाऊ नि भन्ने थिएन होला सुन्नु न त त्यो बचाऊ भन्दाखेरि ऊ एक्लै यता छिरेको होइन त्यतिखेरै ऊ जबरजस्ती करणीमा परेका थियो कि कस्तो छ हजुरको विचार त्यो शनिबार मैले रोडमा देखेको मान्छे सोमबारको दिन चाहिँ यो बचाऊ भनेको कारण चाहिँ 3 दिन पछाडि थियो 3 दिन पछाडि यो माडेर सबै यस्तो बनाएको छ उफ्रेर अनि यो के यो झाडी फाँडेको हो र जुन यो दृश्य छ यो चाहिँ सबै भनेपछि
यो चाहिँ पछि फाडियो कि यो एरिया चाहिँ सबै यो झाडी नै भएको थियो अनि बचाउ भनेर कुन हो दाइ देखौँ त त्यो झाडी फाडिएको चाहिँ कुन हो मान यो मान्छे चाहिँ यहाँ थियो अगाडि मान्छे यहाँ थियो है मान्छे यहाँ थियो भन्छ अलिकति अगाडि गएर यो झाडी पुरै लडेको छ नि थोरै देखाइदिनु यो त मान्छेको भिडले हो यो मान्छेको यो मान्छेको भिड अनि माडिएको भनेको चाहिँ कता यो यो अनि हामीले अनि ऊ म अडेस लाग्छु भनेर चाहिँ यो रुखमा अडेस लगाइदिएको उसलाई भनेपछि लडिरहेको थियो है बचाऊ बचाऊ त उसको यो सबै यो चाउरी परेर यो ओठ सुकेर केही पनि थिएन बिचाराले अब दुई तिन दिन भएको रहेछ मान्छे पानी सानी भयो छैन होला यसलाई पानी खुवाऊँ भन्ने भयो यो पानी उसले यो सबैले गाउँले त उपचार त गरे नि गर्न त यहाँबाट पनि फेरि लुगा बदली गर्छु यस्तो लुगा छ भनेर गएको त्यो गाडीमा यहाँबाट फेरि आफ्नो सलखपुरको मान्छे आज म्याजिकमा के पनि लिएर गएर म त गइहालेँ अनि फेरि म दौडेर आउँदाखेरि लगेँ मान्छे भने भनेपछि तपाईँले चाहिँ यहीँ प्रत्यक्ष नै देख्नुभयो कि प्रत्यक्ष घटनास्थलमै उसको चाहिँ ब्लिडिङ भइरहेको थियो घटनास्थलमा लुगामा थियो जस्तै अनि त्यो घटना जस्तै लुगामा पनि देखिन्छ त्यो भिडियोमा होइन जुन टिकटकमा हाल्नुभएको थियो होइन त्यहाँनिर त्यो डडालोतिर माटोहरू दलिएको अनि बाबा यो त यो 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 मान्छेले खप्न नसकेको यो लडी बढेर गरेर होला त्यो लुगा त एउटै थिएन माटै माटो थियो च्यातेको पनि थियो भन्ने कुरो त्यो त मैले हेरिनँ है त्यो त नभएको कुरो गर्नु हुँदैन कि तर यो लडी यो यो स्थितिले हेर्दा चाहिँ यो मान्छे लडी बढी गरेको थियो भनेपछि तपाईँको अनुमानमा यो जबरजस्ती कराउने भयो जस्तो अनुमान गर्नुहुन्छ अथवा के छ यो मलाई जबरजस्ती कराउने जस्तो पनि लाग्दैन मलाई जबरजस्ती गरम जस्तो चाहिँ लाग्दैन मलाई त्यो ब्लडिङ देख्दाखेरि बा त्यसको यता यता काहीँ अतिर पत्र गरेर चाहिँ त्यो बच्चा फ्याँक्ने दबाई खाएको थियो जस्तो त्यो शङ्का चाहिँ मलाई लाग्यो त्यो खुन देख्दा होइन त्यो मिस हुने मान्छेले अब यत्रो ती रोडमा मान्छे छ भने यो भित्र आएर चाहिँ बस्दैन त्यसको एउटा केही कारण चाहिँ हुनसक्छ होइन त अब हामीले त्यो भन्न पनि सकिँदैन भनेपछि तिन दिनसम्म यही जङ्गलमा बसेका थिएछ है शनिबार मैले लिएको शनिबार आइतबार सोमबारको दिन त दुई बजी हामीले यहाँ दाउरा खोज्ने अब मान्छेले भेटेर नि आएका भने तिन दिन त यहीँ बसेछ नि यो मान्छे शुक्रबार उसको माइती उसको मान्छेले भनेको हामीले फोन गऱ्यौँ त्यसको मोबाइल रहेछ अनि हाम्रो एउटा बहिनीले फोन गरेको आजको हप्ता अस्ति शनिबारको कुरो हो त्यही त आज शुक्रबार आज शुक्रबार भयो हिजोकै कुरो भनौँ न अन्त उसले चाहिँ भन्यो हामीले फोन गऱ्यौँ ठ्याक्कै त्यही नम्बरमा लाग्यो फेरि फोन सलखपुरमा दिदी यस्तो यस्तो छ तपाईँ को पर्छ भन्दा हाम्रो मान्छे मेरो घरमा बस्ने मान्छे भन्यो त्यो सलखपुरको मान्छेले भनेपछि उसले के भन्यो भने आउनु त यस्तो यस्तो अवस्था छ मान्छे भन्दा अहिले पैसा पनि छैन मेडिकल लानुपर्ने कि कहाँ लानुपर्ने मेडिकलको त कुरै छैन तपाईँ चाहिँ आउनु नै मेडिकल त गरिहाल्छ नि भनेपछि पनि भरे लास्टमा एक घन्टा पछाडि त्यो सलखपुरबाट मान्छे आइपुग्यो उहाँको नम्बर छ तपाईँसँग त्यही मोबाइलमा चाहिँ हामीले त टिप्यौँ न उसैले नम्बर छ उसको त्यो केटीको खुन सबै थियो डट पेन थियो त्यो केटी केमा पर्ने कागज पत्र स्टेम सबै थियो त्यो केटीको हातमा त्यो झोलामा पैसा पनि थियो पछि चाहिँ प्रहरीहरू आएर उठायो कि के प्रहरीले त्यही त टेम्पोमा गरेर एउटा आयो उहाँबाट प्रहरी यताका त यति यति यी त लङ्गट हुन् यो कुनै पनि प्रहरीले चाहिँ उठाएनन् हुनै उठाएनन् एउटा चाहिँ ड्युटीवाला प्रहरी रहेछ काने पोखरीमा टेम्पोमा यहाँ हामीले खबर थियो टेम्पो ड्राइभरले भन्दैछ त्यो एकजना चाहिँ आइरहेछ है भाइ अनि काने पोखरीकोमा लगेर जानुभयो कि होइन यहाँबाट सिधै पथरी लगेँ मेडिकल पथरी लगेँ पथरीबाट माङलारेना कहाँ लगेँ त्यहाँ लिएन डाइरेक्ट जानु भन्नु कहाँ जानु भन्नु त्यो चाहिँ हामीले खोजी गऱ्यौँ भने कहाँ लगे के भयो त्यो किन त्यो त्यहाँबाट थाहा भयो स्पष्ट होइन मैले नि हिजो सुने फेसबुकमा आएको छ मुसा दबाई खाने मान्छे तिन दिनसम्म बाँच्छ कसरी बाँच्छ तिन दिनसम्म मुसा दबाई खाने मान्छे मलाई नि त्यो चाहिँ एकदम मलाई नि मेरो नि छोराछोरी छन् नाति नातिना छन् तर मलाई नि मुसा दबाई खाए जस्तो चाहिँ मुसा दबाई खाने मान्छे तिन दिनसम्म बाँच्दैन हौ अनि तपाईँले चाहिँ शनिबार देख्दाखेरि तपाईँले चाहिँ कहीँ कतै यो जङ्गलमा चाहिँ धेरै यस्ता घटनाहरू भइरहेको हुन्छ भनेर तपाईँलाई चिसो मनमा पस्यो भन्नुभयो नि होइन त्यो मलाई बडो छेउै छेउ आयो बाटो छेउ चाहिँ बहिनी कहाँ जाने भने मैले बोलिनँ बहिनी एक्लै यत्रो जङ्गलो बाटो कहाँ हिँडेको त गाडी रोकेर जाउँ या म सिटी रोकिदिन्छु कि न म्याजिक रोकिदिन्छु कुनै गाडी रोकिदिन्छु न मोटरसाइकल रोकिदिन्छु भन्दाखेरि त्यो बहिनी नबोलिकन हिँडेको थियो त्यतिखेर मेरो गाडीमा दुई तिनवटा साग लाने गाडी रोक्यो त्यो बहिनी यता पर्छ उता पर्छ मलाई थाहै भएन भरे खाँदै छैन अनि अब सोमबार दिनको थाहा भयो सोमबार देख्दा तपाईँ अचम्मित हुनुभयो अचम्म भयो अनि मेरो छोराले सोधेँ नानी त्यसले कस्तो जिन प्यान्ट लगाएको छ भन्दा जिन प्यान्ट ल्याएको छ डेडी भन्नु छोराले यहाँनिर जुन घटना घटेको तपाईँ जुन एउटा बहिनी भेट्नुभयो होइन एउटा ठुलो घटना घटेको छ बहिनी भेटेको कति समयपछि उहाँलाई चाहिँ अस्पताल लगियो दाइ बहिनी भेट्नुभन्दा बहिनीलाई भेटेपछि ती आफन्त आउनाले चाहिँ ढिलो गरेका हुन् मेन भन्छ म चाहिँ अरूलाई भन्दिनँ नि आफन्तलाई चाहिँ दोस्तु जस्तै जेसुकै भए पनि जति काम गरेर नि मेरो साग त बिग्रेर कुहिएर जाओस् तर आफन्त मान्छेले थाहा भयो भने त म यहाँबाट जहाँ पनि कुद्छु नि तर तिनीहरूले चाहिँ अलिकति ढिलो गरेँ
भन्दा नि एक डेढ घन्टा भित्र त आए आएर यिनीहरूले म्युजिकमा उठाएर लगे कता लगे के चेक गरे मुसा दबाई लिएर जाउँ दबाई नै खाएको हो नि चाहिँ त्यो मान्छे तिन दिनसम्म चाहिँ बाँच्दैन एउटा भएको कुरा बोल्नु पर्दाखेरि म मेरो नै आत्माले मेरो नि नाति नातिना खान हुक्का ढाँटिन्छ मुसा दबाई खाने मान्छे तिन दिनसम्म बाँच्छ अनि यो चाहिँ सबै फुस्रो थियो यो सबै यो ओठहरू सबै सुकेर ओठहरू सुकेर फुटेको थियो नि त लुगाको स्थिति नै सबै माटै माटो थियो त अनि यहाँ म अडेस लाग्छु भनेर पानी खाएको थिएँ अनि एक बोतल पानी खाएको थिएँ अडेस लाएर एक रुखमा अडेस लाएर अनि हामीले अनि भरे लिएर गएँ गएपछि के भयो त्यो चाहिँ घटना हामीलाई थाहा भएन कहाँ लगेँ पथरी लगेँ भन्थ्यो म्याजिकमा लगेँ भन्थ्यो पथरी लगेँ माङ्लारे बिराण्डरलाई त्यो चाहिँ हामीलाई केही पनि थाहा भएन है एउटा कुरो नि दाइ जुन बहिनीलाई होइन जुन भेटिसकेपछि तपाईँहरूले उहाँ एक किसिमको चाहिँ ओठहरू सुकेको थियो होइन कपडाहरू धसारिएको थियो उसको मुखबाट कुनै पनि एउटा आवाजहरू तपाईँले सुन्नुभयो यति राम्रो बोल्ने बहिनी बोलो मलाई दिशा लाग्यो भने अनि हामी छोरा मान्छे अति उता हिँडिहाल्यौँ छोरी मान्छे दुई तिनजना थियो हाम्रै गाउँका उता लगेँ दिशा पिसा पनि गराएँ म चाहिँ त्यो दिशा पिसा गराउनु गएको थिएँ म आफ्नो काममा गइहालेँ होइन फेरि आएर यति मजाको थियो तर मान्छे चाहिँ यस्तो थियो कि हजुरले त शनिबारको दिन पनि देख्नु भएको बहिनीलाई होइन तपाईँ देखि फेरि सोमबार देख्दा तपाईँ एक किसिमले त अचम्मै हुनुभयो र तपाईँले केही प्रश्नहरू गर्नुभयो कसरी कहाँबाट यति त्यसरी हिँडेको मान्छे अहिलेसम्म के गर्दै बसिरहेको छ केही प्रश्न गर्नु भएन उसले भनिन नि भनिन है म बोल्दिनँ मलाई मेडिकल लानु मेडिकल लगाएपछि म भोलि सबै यथार्थ बताउँछु भन्थ्यो म हामी आफ्नो काम त्यति चाहिँ भने है के भने अरे दाइ यो के भएर त्यति बेले के को दबाई खायो भने त म अहिले भन्दिनँ भने त्यतिसम्म भन्यो म भोलि भन्छु भने भनेपछि यो एउटा घटना घटेको छ अहिले एउटा किशोरीको चाहिँ निधन भएको छ यसको चाहिँ एउटा कुनै एउटा रहस्य पनि देखि हो कि भन्ने एउटा देखिन्छ होइन दाइ तपाईँको विचारमा कस्तो लाग्छ होइन दबाई नै मुसाको दबाई नै खाएर विषय खाएको मान्छे तिन दिनसम्म त बाँच्दैन हौ अनि भरे हामीले पानी खेल्दा दिँदाको बाबा त्यो घोलिएर चाहिँ त्यो आन्द्रा काटो कि जस्तो पनि शङ्खा लागेको तिन दिनसम्म पानी नखाएको मान्छे होइन केही नखाएको मान्छे अनि बा त्यसमा लाग्यो तर मलाई चाहिँ तिन दिनसम्म चाहिँ त्यो दबाईले असर गरे जस्तो मलाई लागेन है एउटा डिब्बा पनि छैन छैन झोलामा पनि केही छैन केही छैन उसको कागजपत्र छ केमा खै के पो थियो त्यसको कागजपत्र कृषिमा नै केमा केमा पढ्ने रहेछ कागजपत्र पनि छ सबै डट पेन छ त्यसैको मोबाइलबाट उसले फोन गर्न खोज्दो रहेछ मोबाइलबाट फोन गर्न नसकेको रहेछ क्या त मान्छेले मोबाइल त सेम थियो न हामीले कसरी पत्ता लाग्छ सलखपुर यसको मान्छे भनेर भनेपछि बोली अलिअलि गर्दै तर हात खुट्टै नचल्ने नचल्ने ललाक लु सागो ल्याए जस्तो किसिमले खाना नखाएर पनि हो कि भन्नाले खाना नखाएर नि मान्छेको बोली त हुन्छ हौ शनिबार मैले त्यहाँ भेटेको पनि यसले खाएर यतिखेर हिँडेको मान्छे अनि आइतबार सोमबारको दिन त हामीले भेटेको भने एक दिनमा त मान्छे त्यस्तो साह्रो त हुँदैन नि त अनि मैले त त्यो फुलले गर्दै मिन्स भर्दै यसलाई भन्नु मिन्स भएको मान्छे पनि कमसेकम त्यहाँबाट यहाँ त गाउँ त छ रोटै भरि मान्छे छन् नि एउटा न एउटा गाउँमा त बौला त आएर घरमा बस्छन् सहयोग माग्छन् सहयोग माग्छन् यहाँ मैले त हेरिनँ अरूले हेरेँ पैसा पनि थियो अरे सबै थोक रहेछ गएका भने म त हिँडिहालेँ क्या त्यो यो प्रशासनले लाँदाखेरि उठाउँदाखेरि त्यो झोलाभित्र अरू चाहिँ के थियो त्यो चाहिँ हामीलाई थाहा भएन एउटा एकजना मात्रै यहाँबाट आएको थियो पुलिसहरू यता कता कुनैले उठाउँदै उठाएर नि त कामै लाग्ने हिजो एक्सिडेन्ट भयो पाँच मिनटमा एक्सिडेन्ट हुँदा चाहिँ पैसा कमाउनु पाइँदो रहेछ एकैछिनमा पुलिस आइहाल्छ त्यसलाई पैसा खान पाइँदो रहेछ यसको केसमा चाहिँ कुनै दिनमा पुलिस आउँदैन भनेपछि यहाँ एउटा जुन एउटा किशोरी यहाँ तडपी तडपी बसिरहेको थियो एउटा कानुनी हिसाबले हो भने पुलिस प्रशासन नआइ कुनै पनि घटनास्थलबाट मान्छेहरू उठाउन मिल्दैन होइन त्यो विषयले चाहिँ तपाईँहरूले चाहिँ पुलिस प्रशासनलाई खबर गर्नुभयो तर कति घन्टा कति समयसम्म चाहिँ उहाँहरूले फोन उठाइदिनु भयो जुन इलाका जुन डिएसपी बस्दा पत्री हो त्यो मान्छे त आउँदै आएनन् पत्री पनि फोन गर्नुभयो पत्री 101 कति फोन गऱ्यौँ कति फोन हान्यौँ तर कहिले पनि लागेन किन हामीले त भने यो राम्रो मान्छे थियो भने हामी लिएर गइहाल्थ्यौँ गाउँको थियो भने अब अन्जान मान्छे हुनाले अनि हामीले त पहिला लानुभन्दा पहिला पुलिसलाई त खबर त गर्नु पर्यो किनभने हरेक जनताहरू यसरी समस्यामा पीडामा पसेको हुन्छन् आपतकालीन हाम्रो नम्बर रहेको छ 101 होइन 101 चाहिँ जतिखेर पनि उठाए चाहिँ पीडित पक्षले चाँडोभन्दा चाँडो चाहिँ सम्बन्धित ठाउँमा पुगेर उपचारहरू न्यायहरू पाउँछ कि भन्ने हाम्रो जनताको पनि एउटा आवाज पनि हो सोचाइ पनि हो होइन तर यसरी फोन नउठ्दाको पीडा चाहिँ अलिक हामीलाई अलिक दुःख लाग्यो भने हामीलाई पनि दुःख लाग्यो कति समयसम्म फोन गर्नुभयो कता कता फोन गर्नुभयो त्यो पनि भनिदिनु हामीले त 101 त कति कल गऱ्यौँ नि
फोन गयो उठेन हैन फोनै लाग्दैन फोन लाग्दैन बिजी देखायो अनि भरे अनि मेरो ज्वाइ हुनुहुन्छ ज्वाइ आउ ज्वाइले खबर गरेपछि ज्वाइले अनि अर्को मोबाइल नम्बरमा गरेपछि मोबाइल नम्बर गर्दो पनि आएन अनि वहाँ ज्वाइ आएर अनि फुटी सुटी पानी सानी बिस्कुट सिस्कुट ल्याएर खुवाउनु भयो खुवाउनु भयो भरे लास्टमा पनि टेम्पोले चाहिँ कानेपुरमा खबर गरेछ अनि कानेपुरको ड्युटीमा बसेको पुलिस एकजना आइपुग्यो यहाँ एकजना मात्रै ठिकै छ दाइले यथार्थ कुरा यहाँ जे देख्नुभयो त्यही सत्य यथार्थ बताइदिनु भएको छ यहाँको नाम भनिदिनुहोस् न मेरो लेखबहादुर खड्का के गर्नुहुन्छ तपाईँ म यो किसान हो यहाँ सब्जी बेच्छु बाटोमा हस् हस् त दाइ धन्यवाद तँ पनि काण्ड भयो यहाँ जराभित्र त्यो यहीदेखि सिधै मासतिर ओडाहरूभित्र हालेको थियो भेटियो यही अहिले कमला जुन उहाँ अहिले निधन भइसक्नु उहाँ जतिकै उमेरको त्योभन्दा अलिक ठुलो उमेरको त्यो त काठमाडौँबाट उसको चाहिँ भारदारसम्मको के अरे बसको टिकट थियो त्यहाँदेखि यहाँ कहाँ आइपुग्यो कसरी यहाँ मरो त्यो चाहिँ थाहा भएन भारदारसम्मको चाहिँ उसको बसको टिकट चाहिँ नआएको घटनाहरू प्रायः यहाँ धेरै घटना घट्यो हस् धन्यवाद दाइ